छोटो प्लसी आउनु छोटो आउनु लामो प्लसी आउनु लामो आउनु चिसो प्लसी आउनु चिसो आउनु अग्लो प्लसी आउनु अग्लो आउनु होचो प्लसी आउनु होचो आउनु सङ्गलो प्लसी आउनु सङ्गलो आउनु धमिलो प्लसी आउनु धमिलो आउनु बाङ्गो प्लसी आउनु बाङ्गो आउनु बङ्गी आउनु नाङ्गो प्लसी आउनु नाङ्गी आउनु सोझो प्लसी आउनु सोझो आउनु थोत्रो प्लसी आउनु थोत्रो आउनु तेर्सो प्लसी आउनु तेर्सो आउनु अमिलो प्लसी आउनु अमिलो आउनु उल्टो प्लसी आउनु उल्टो आउनु सुल्टो प्लसी आउनु सुल्टो आउनु ठाडो प्लसी आउनु थरियम थरियम मिठो प्रस्याउ मिठो चोखो प्रस्याउ चोख्याउ घोक्रो प्रस्याउ घोक्राउ अ रित्तो प्रस्याउ रित्त्याउ अ टुक्रा प्रस्याउ टुक्राउ मुडुलो प्रस्याउ मुडुल्याउ भुत्लो प्रस्याउ भुत्याउ जगरटा प्रस्याउ जगरट्याउ एक्लो प्रस्याउ एक्याउ एक्ल्याउ बाटुलो प्रस्याउ बाटुल्याउ अ एकोरो प्रस्याउ एकोर्याउ दोरो प्रस्याउ दोर्याउ अब कुनै पनि विशेषणमा याउनु भन्ने प्रत्यय लगाएर क्रिया बनाउन सकिन्छ भन्ने कुरोको हामी के उदाहरण हामीले सुन्यौँ आज समथिङ विशेषण र त्यसमा याउँ लगाएपछि त्यो बनाउनु त्यस्तो बनाउनुलाई चाहिँ याउँ जस्तो एकोहोरो विशेषण हो प्लस याउँ भन्ने प्रत्यय लाग्यो एकोहोर्याउँ भन्ने क्रिया बन्यो आज हामी यो अभ्यास गऱ्यौँ सुनिदिनु सबैलाई धन्यवाद नमस्कार।